यहाँसम्म भर भयो आज राजु अब अब हेलो फ्यान वेलकम ब्याक सब च्यानल चाहिँ वेलकम छ मेरो न्यू भिडियोमा। सो मैले अहिले चाहिँ भोलिको लागि चाहिँ स्पेसल डे भनौँ न होइन, भोलि चाहिँ राखी बाँध्ने डे, राखी बाँध्ने हिन्दीमा हो होइन, नेपाली के भन्छ ओभर ठ्याक्कै होइन, अनि त्यही भनौँ न, त्यही भन्ने बुझौँ न होइन होइन, त्यही हो वेलकम ब्याक सबजना चाहिँ। अनि म चाहिँ अहिले बल्खिन चौरतिर चाहिँ जान आँटेको, यता माथितिर बल्खिन चौरतिर चाहिँ जान आँटेको छु। म चाहिँ अहिले बल्खिन चौमा आएँ, अनि यतातिर चाहिँ एउटा दाइ मात्र हुँदो रहेछ, आज नखेल्न आएको धेरै दिन भइसक्यो। म चाहिँ अब बल पनि छोडिदिएको छु नि त होइन, अनि त्यसपछि खेल्न त आउने कहिले कस्तो रमाइलो गर्न आउनु पर्ला। अब ट्रेनमा कस्तो हुन्छ भने बिहान नै जानुपर्छ, अब केही दिनपछि होइन बिहान नै जानुपर्छ, अनि त्यसपछि फेरि साँझ साँझ चाहिँ बस्नुपर्छ। आजभोलि त म साँझ पढ्छु होइन, आज चाहिँ सर कहाँ जानुभएको त्यही भएर आज छिटो आएको थियो, अनि त्यही भएर भ्लग बनाउनु पर्ला भनेको त म ठ्याक्क सुतेछु। अनि अहिले चाहिँ भिडियो अन गरेको किनभने बोली राखी बाँधिदिएछ, अनि जस्ट मैले चाहिँ घरै बनाउनु लागेको यो भ्लग आज, त्यही भएर अब भोलिलाई चाहिँ हेरौँ न भनेर चाहिँ आज भिडियो बनाएर आएको। अनि म एकछिनमा चाहिँ उता दोकानतिर जान्छु, दोकानतिर गएर चाहिँ एकछिन मोबाइल चलाउँछु, मोबाइल चलाएर चाहिँ घर जानु पर्ने हुन्छ साथीहरू है। सकिएन कति छ अराउन्ड? गइयो थियो यार म यार 15-10 राउन्ड अझै 15-10 राउन्ड छ अरे होइन, मिहिनेत त्यस्तै गरी जुगाएर हान्नुपर्छ कि मिहिनेत चाहिँ होइन, त्यस्तै गरी मिहिनेत दिनुपर्छ जहाँ पनि। मैले यतातिर दिएर हुन्छु, अब आफ्नो आफ्नो ठाउँ हुन्छ कि, उसले कानेर दिने भन्ने कुरा हो, त्यस्तो हुन्छ कि जुन ठाउँमा पनि जुन पोइन्टको चाहिँ भ्यालु हुन्छ भन्नुभयो न। जस्तै तपाईँलाई अब पढ्ने मन छ, पढ्ने विद्यार्थीलाई कापी कलमको किताबको महत्त्व हुन्छ भने अब हामीलाई अब मलाई भनौँ न, मलाई जस्तै अहिले केको महत्त्व, पैसाको महत्त्व छ होइन, पैसा सबैलाई महत्त्व त भन्नु होला तर हल्का भन्नु खोजेँ, हतार रमाइलो गरिदिएर जानेर जोसलाई जे चाहिएको हुन्छ त्यसको भ्यालु चाहिँ गर्छौँ हामी भनौँ न। अनि जस्ट म चाहिँ तपाईँको दोकानदेखि चाहिँ फर्किसकेँ, अनि कहाँ हो यहाँ भन्नु पऱ्यो नि त होइन, यता बाटै देखिनँ यार, झन्डै लोडेको यार। अनि म चाहिँ अब घर जान्छु, घर गएर चाहिँ लास्ट अन्यार भइरहेको छ यार, घर जान्छु घर भेट्छु ल। सो म चाहिँ अहिले घर आइसकेँ होइन, घर आएर चाहिँ अब बस्नुपर्ने चाहिँ यतातिर फिल्म हेर्ला मात्र, उतातिर काम गर्ला मात्र, जस्तै मजाले बसिरहेको छु होइन। यो भागबाट चाहिँ हावा आउँछ नि त, यो भागबाट हावा मजाले आएर आउँछ, त्यही गर्छ यहाँनिर गरम भन्दा बसेको सो म चाहिँ अब के गर्नुपर्ने छ, अब चाहिँ सुत्नु पर्ने हुन्छ खानासाना खाएर होइन, त्यसैले अनि अब के भन्नु त्यही हो भन्दै म भोलि बिहान भेट्छु। गुड मर्निङ फ्याम, सबैजनालाई वेलकम, न्यू भिडियो, न्यू डे, न्यू इनर्जी, न्यू जोस जागरका साथ चाहिँ वेलकम छ मेरो फ्यामिलीहरूलाई रक्षाबन्धनको शुभकामना। अनि त्यसपछि म चाहिँ अहिले बजार हेऱ्यौँ, सामानहरू तिन तिन लिनु जानुपर्छ, अनि त्यसपछि अनि सब्जी पनि सकिरहेको थियो, अनि दाल साल लिएर आउँछु म होइन, त्यसपछि म चाहिँ यहाँदेखि हिँड्दै जानुपर्नेछ माथि पिचबाटसम्म, पिचबाटदेखि चाहिँ अटोमा जानुपर्ने हो, त्यही भएर चाहिँ अहिले यस्तो बोल्दै बोल्दै गयो भने त ढिलो हुन्छ नि होइन, त्यही भएर चाहिँ म छिटो जानुपर्ने हुन्छ किनभने मेरो काम आज अलिकति बढी हुन्छ, म चाहिँ घर आउनुपर्ने हुन्छ, घर आएर फेरि ब्याग सेक बाँधेर सो हेरेर अनि त्यसपछि म लाखेँ जाने भने धेरै भयो नि त हाम्रो फ्यामिलीहरूलाई पनि लाखेँ कहाँ यो लाखेको भइसक्यो किन आइरहेको छैन लाखेँ भन्ने पनि हुनसक्छ होइन, त्यही भएर चाहिँ म अब आज चाहिँ लाखेँ हेर्न र देखाउन दुवै चाहिँ म गर्न चाहिँ मलाई त्यो जानेवाला छु साँझ फेरि अहिले आएर प्लस म चाहिँ बजार आइसकेँ होइन, अनि म चाहिँ लैदिन चाहिँ पैसा लिएर आउनुपर्छ ल, ठिकै छ जस अहिले 7-8 बज्ला नि त, त्यही भएर चाहिँ म डेरीमा जान्छु होइन, डेरीमा चाहिँ दही 1 लिटर दही गराएर जान्छु म त्यहाँदेखि। Thank you.
अनि यहाँ चाहिँ म अब केरा खान्छु केरा त केरा दिनु न यो केरा कसरी छ स्याउ कस्तो छ स्याउ किन यस्तो गरिरहेछ त त्यो गराइदिनु न मलाई एक दर्जन हजुर एक दर्जन हजुर स्याउ कस्तो छ स्याउ भयो भयो नि जसमा चाहिँ केरा सेरा बनाइसक्यो अङ्कल यो केरामा कस्तै छ केरा स्याउलाई कस्तो छ होला त्यसमा चाहिँ सब बनाइसक्यो नि त त्यसको त कतिको चाहिँ म छु कि भनेर होइन त्यसपछि म यहाँ के दाल बनाउँछु लो अङ्कल आराम हुनुहुन्छ सन्चै हुनुहुन्छ यो एक किलो मसुरको दाल गराइदिनु मसुरको दाल एक किलो गराइदिनु यो यो पनि मसुर होइन र यो कतिको छ त्यो पनि त्यही हो त्यही हाल्नु जस बनाएर चाहिँ सबै सक्यो अब चाहिँ म घर जानुपर्ने छैन घर सर भएर त्यही भेटौँला भनौँ न अनि यताको माल त अब यस्तै छ म अटोमा जानुपर्ने होइन अनि म अस्ति यहाँनिर अड्डा थिएँ त्यो फ्याम अनि म चाहिँ उतादेखि आइसकेँ भनौँ बाटोदेखि चाहिँ म छुट्टिसकेँ अटो बाटो पनि आइसकेँ अघि होइन टाइम चाहिँ खासै भएको छैन म जाने बेला चाहिँ थोरै भएको थियो अहिले चाहिँ 8 जति बजिरहेको छ होइन अनि म यहाँदेखि घर जानलाई चाहिँ टाइम लाग्छ थोरै थोरै भनौँ न अब त्यही 8-9-10 मिनट जति लाग्छ अनि अहिले हेरौँ म अब के हुन्छ होइन यो लगेर सामान लगेर फालिदिन्छु भन्नु मतलब फेरि छोडिदिन्छु घर लगेर छोडिदिन्छु अनि घरमा अब कामसाम यताउति हान्नुहुन्छ नि त त्यही भएर त्यही होस् फ्याम अनि अरू त के भन्नु अनि उहाँ गएको होइनमा केरा सेरा झ्याउ लाग्दो क्या अनि एक्लै भयो नि त म कस्तो अर्कै लागिरहेको थियो घर आइसक्यो होला होइन लास्ट गर्नुभयो म त अहिले आँसी लगेर चाहिँ त्यो मकै काट्न जान लागेको मेरो हातमा देख्नु भयो होला नि अब म केही बोल्दैन अब देख्नु भयो होला नि म केही बोल्दैन अब त्यहाँ आफै के गर्नुपर्छ गर्नु हल्का रमाइलो गरेको जस मकै त कुन लग्ने त यार त्यो अलिक ठुल्ठुलो छ होइन ल सल्लाह दिउँ जस्तो लाग्यो होइन त्यो मकै बारी छ यार अनि मैले चाहिँ लग्नु पर्ने ए भनौँ न होइन अनि अब यो भयो खासै त्यस्तो त छिप्याएको छैन दुधवाला मकै भनौँ न दुधवाला दुध दुध खालको मकै छ यहाँ लैजाऊँ न त होइन दुध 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 भयो त्यही त मैले सल्टा दिइसकेँ भन्ने यसलाई चाहिँ मैले जान्छु अहिले होला तिम्रो मेरो काम यति हो होइन यसलाई चाहिँ लिनुपर्ने जस मैले यो मकैलाई चाहिँ व्यवस्था मिलाइसकेँ भने यसलाई चाहिँ पोल्नुपर्ने हुन्छ चट्टो लगाएर के होला यसको यो केसको टावर हो यो फ्रुटीको हेलो हेलो भन्न खै हेलो यता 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 खै त यहाँहरूलाई हेलो सेलो भन्ने छैन यसो हेलो नमस्कार मेरो चाहिँ यस्तो आशा होइन यस्तो बिराम भएर यो के अरे यो के आशा अरे हो छ्याउ लगाएर चाहिँ अब बजाइमा आउँछ नि त मकैलाई चाहिँ पोल्छु फुल नै यार गाई यता यो भागमा लागि उता छ यो त आगो पाइला छु त तिमीले जल्दैन त जसमा यसलाई चाहिँ व्यवस्था हान्नुपर्ने हुन्छ अरे यो का कङ्गो कङ्गो छ नि त त्यही भएर यसलाई चाहिँ मैले यस्तो हान्छु
अलिकति भाज ल भाज न के के प्रेस कता पेपर उ मलाई नछो ललिता तँ नछो तेरो यस्तो आज हेर्दै यो यो फेसेभरि यस्तो ल एकचोटि टोक्न त एकचोटि टोक्न त कहाँ भाग्नु हुन्छ त अनि अब म कसको खाइसक्यो होइन मोबाइल सोबाइल चार्ज हाल्नु थियो अब लाइन आएको छैन हाम्रो रक्षाबन्धनको चाहिँ यो पुरै रेडी भइसक्यो अहिले चाहिँ अब हामीले एकछिनमा लगाउनु पर्ने हुन्छ यो अनि यो लगाएर चाहिँ के गर्छ केटा हो ठिकै छ नि त नि अनि ठुलो लगाइदिएन ठुला हात डोक्ने खुट्टाले भन्दै पहिला लैजाऊ त जल्दी जल्दी भाग यसलाई बाँध्दैन खोले लाइदिएन त्यसको लागि जानु पर्यो के अरे स्कुल मेरो पोहोर कति आठ नौवटा छ धेरै दही नखुवाइ त्यो गोरु हुन्छ दही खुवाएर अघिको पटक त पनि खाल किस्ता हाल्दा त हाम्रो चाहिँ लगाएर सक्यो होइन केरा चाहिँ कस्तो ठाउँमा ल्याएछु मैले यार केरा त राख्ने यो काम छैन केरा केही कामै रहन्छ थाहा कस्तो केरा परेछ यार ठग्यो यार ठग्यो भने मैले हेर्दै हेरिन्छु नि त भात खान्छु भात खाएर चाहिँ अब माथि खेतमा जानुपर्छ तिरको यो यो चाहिँ सुकेकै रहेछ क्या वास्तवमा यो किरा लागेर सुकेकै रहेछ होइन थाहै थिएन नि त पहिला किरै रहेछ त दामी म हान्छ अहिले खेतबाट आयौँ होइन कामसाम गरेर हान्छ खेतमा गएर खेतबाट आयौँ होइन अनि जस्ट अहिले चाहिँ टाइम ओभरै भइसकेको छ साढे चार पाँच बज्न आँटिसक्यो अनि जस्ट उता मोबाइल चाहिँ किन नलग्यो भने हिजो साँझ चाहिँ चार्जहरू गरेको थिएन अनि त्यो गरेर चाहिँ चार्ज थिएन मोबाइल खुट्टा करायो के करायो के त करायो करायो अब लाखे हेर्न जानुहुन्थ्यो होइन अनि अब लाखे हेर्न अब कहाँ जानु यतिखेर होइन अनि आज त काम पऱ्यो नि त ठ्याक्क म जान्छु भन्दा थिएँ जस अब मलाई कस्तो भइदिइरहेको म उतातिर बजारतिर जान्छु अब लाखे हेर्न भन्ने सोचिरहेको छु टिका सिका लगाएर अनि सत्यतिर जानु पर्ला भन्ने सोचिरहेको थिएँ सत्यतिर त खेततिर जानुपर्ने भयो अब के गर्नु है त्यो मेरो गल्ती होइन नि है आजको भ्लगलाई चाहिँ यतै व्यवस्था गर्नुपर्ने हुन्छ अनि लट्स अफ गाइस किप सपोर्टिङ अनि आजको यो भिडियोलाई हेरेर व्यवस्था गर्छु डन्ट फर्गेट लाइक एन्ड सेयर सब्सक्राइब
Thanks for watching, guys. Bye bye.